everyone, it's me Joseph. So welcome back to my YouTube channel. New vlog, new day. So hope you all are doing well. So हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि मेबी म पनि सन्चै छु है. अनि सो तपाईले आज पनि हैन सानो भ्लग लिएर आउँदै छु है. सो मोटो भ्लग चाहिँ ल्याउन सकेको छुइनँ अहिले है. धेरै दिन बादमा आउँछ होला मोटो भ्लग है गाइस. अनि सो आज पनि है बिहामै छँदै छु है. अनि सो बिहा चाहिँ कसको भन्दा चाहिँ निमा जोजोको बिहा हो. सो आज बिहा भन्दा पनि मिन्स जन्ती गइरहेको छु है. सो म चाहिँ अहिले घरबाट निस्किसकेँ. यहाँ घर चाहिँ हेर्नु सक्नुहुन्छ. सो अब निस्किरहेको छु है. कस्तो छ होइन गाइस. अनि निमा जोजोको बिहा हो. निमा जोजोहरू पर्खिरहेको छ अरे मलाई तल. सो अनि म चाहिँ यहाँ रेडी भएर गइसकेको होइन गाइस. अस्तिको भ्लगलाई नै तपाईँले धेरै माया धेरै सपोर्ट देखाइदिनु भयो है. अनि सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है. आशा गर्दछु है आजको भ्लग पनि हजुरहरूले धेरै धेरै माया दिनुहुन्छ भनेर आशा गर्दछु गाइस है. जति सक्दो है तपाईँहरूलाई राम्रो ल्याउने कोसिस गर्छु है. सो हेर्दै गर्नुहोस्. स्टे ट्युन है त गाइस. एकछिनमा भेट्छु म तल गएर गाइस. सो गाइस अहिले चाहिँ हामी जन्तीतर्फ निस्किसकेको छौँ है. हेर्न सक्नुहुन्छ. गाइस फाइनली हामी चाहिँ यहाँ आइपुगेको छौँ नि त. अनि यहाँ आएर चाहिँ यसो वेट गरिरहेको होइन गाइस. अनि माथि चाहिँ अब काम हुँदैछ अरे. सो हेर्नु सक्नुहुन्छ म चाहिँ यहाँ छु होइन. सबै जन्ती गाडीहरू चाहिँ पर रेडी भइरहेछ. हजुर आसिङ भन्नुहोस् के भन्नुहुन्छ आजको जोजोको बिहामा के भन्नुहुन्छ तपाईँ? आजको जोजोको के अरे भाइको बिहामा चाहिँ मेरो चाहिँ भाइ पऱ्यो है. अन्त भन्नु त अब सबैजना एकदम खुसी नै छ भाइ. अन्त अरू अब शुभ बिहाको लागि चाहिँ एकदम मेरोबाट चाहिँ धेरै बधाई. धेरै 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 बधाई छ. राम्रो उन्नति गरेर जाओस् होइन. यहाँ आज हाम्रो आजको बेहुला हुनुहुन्छ निमा जोजो. ह्यान्डसम भइरहेछ. यहाँ हुनुहुन्छ हाम्रो आजको बेहुली चाङ. बहिनीहरू. अनि म चाहिँ यहाँ चाहिँ गाइस हेर्नु सक्नुहुन्छ. गाइस हामी चाहिँ फाइनली हामी चाहिँ आइपुगेको छौँ है. सो भाउजू मिन्स चाङ भनौँ न. चाङको घरमा आइपुगेको छ. यहाँ हाम्रो पाल्दैन छ. यहाँ एउटा गाडी अनि पर एउटा गाडी दुईवटा गाडी छ है त गाइस. गाइस यहाँ चाहिँ जन्तीहरूलाई वेट गर्ने रुम बनाइदिएको रहेछ होइन. सो अनि यहाँ चाहिँ तपाईँको बेहुलालाई भित्राउने गरिरहेको छ. यहाँ टिकट ठालो गरेर अन्त भित्राउँदा रहेछ नि त है. अब यस्तो के भन्छ अब रीतिरिवाज त याद थिएन होइन गाइस. हेर्नु सक्नुहुन्छ टिकट ठालो हुँदैछ है त गाइस. यहाँ चाहिँ तपाईँको टिकट हालो है. जन्तीहरूलाई नि टिकट हालो लगाइदिँदो रहेछ है. अनि साथै टिकट हालो लाएर चाहिँ सो भित्र एन्ट्री हुँदो रहेछ नि त गाइस. अनि हामी चाहिँ टिका नलाउने पर्यो. सो त्यही भएर हामी चाहिँ हल्का रमिता हेरिरहेको है त गाइस. सो यहाँ चाहिँ हामीलाई सबैलाई नै वेलकम गरिरहेको छ. सो हेर्न सक्नुहुन्छ. थ्याङ्क यू. सो गाइस अहिले चाहिँ हामी एकदम होइन खानासाना खाएर बसिसकेको छौँ है. सो हेर्नु सक्नुहुन्छ यहाँ दाहरू छ. फोटो खिच्दैछ कतिजना होइन. सो अनि हामी चाहिँ अब एकछिनमा के हुन्छ हेर्दैछु है. तपाईँलाई देखाउँदैछु है त गाइस.
गाइस अब चाहिँ हामी सबैजनाको है बिदाबारी हुनु लागेको छ है अनि माथि यताउता हुँदैछ होइन गाइस अनि हामी चाहिँ यहाँ बसिरहेको छ हेर्नु सक्नुहुन्छ सो हामी दा यहाँ छ हेरौँ है गाइस छोरी चोरी नजानुहोस् ल गाइस फेरि पनि है यहाँबाट चाहिँ बेहुला बेहुलीलाई दाजुले चेलीले भनौँ न बोकेर चाहिँ गाडी भएकोसम्म ल्याउँदो रहेछ नि त होइन सो अन्त गाइस यहाँ बोकिरहेको हेर्नु सक्नुहुन्छ बेहुली नि बोकिरहेको छ है साथै पछाडि बेहुला पनि बोकिरहेको छ सो अनि फाइनली हामी गाडी भएकोमा आइपुगेको छौँ है त गाइस हेर्दै गर्नुहोस् त गाइस अनि ल गाइस अब चाहिँ हामी सबैजना आफ्नो घरतर्फ लागिसकेका छौँ सो हेर्नु सक्नुहुन्छ गाइस चाहिँ यहाँ सबैजनाले बाई बाई गरिरहेको छौँ होइन सबैजनालाई हामी फाइनली घर पनि आइपुगिसकेको छौँ है सो स्टे ट्युन गाइस सी यू नेक्स्ट व्लग एन्ड टाटा बाई बाई